पुष्पलाल को नेतृत्व में नेपाल कम्युनिस्ट पार्टी को स्थापना भयो र त्यो अहिले 74 वर्ष पूरा गरेर 75 वर्षमा प्रवेश गरे। म यति बेला सुरुमा के कुरा राख्न चाहन्छु भने कमल पुष्पलाल लगायत हाम्रा संस्थापक नेताहरूले बिल्कुल राणा शाहीको अत्याचार का बीचबाट भूमिगत रूपमा कम्युनिस्ट पार्टी स्थापना गर्ने जो पहल लिनुभयो त्यो सामान्य राजनीतिक घटना थिएन, त्यो निकै दूरगामी महत्वको ऐतिहासिक महत्वको एउटा रणनीतिक परिघटना थियो जसले नेपालको भावी दिनलाई प्रत्यक्ष रूपले प्रभावित गर्ने वाला थियो। त्यसकारण त्यो ऐतिहासिक र दूरगामी राजनीतिक पहल कदमी थियो। हामी सबैलाई थाहा छ मार्क्सवादलाई दार्शनिक रूपले भन्दा संघर्षको दर्शन भनेर बुझिन्छ। संघर्षको दर्शनको रूपमा मार्क्सवादलाई संश्लेषित गर्न सकिन्छ। समकालीन युगको र त्यति बेलाको विकासको सापेक्षतामा चलेको मजदुर आन्दोलन अथवा वर्ग सङ्घर्ष, विचारधारात्मक सङ्घर्ष र राजनैतिक सङ्घर्षको बीचबाट नै मार्क्सवादको जन्म भएको हो। त्यतिबेला विकसित हुँदै गरेको पुँजीवादका विरुद्ध सङ्घर्षका क्रममा नै मार्क्सवाद जन्मियो र सङ्घर्षकै बीचमा त्यो अगाडि बढ्दै गयो। अनि पुँजीवाद विकास भएर एकाधिकार पुँजीवादमा जाँदै गर्दा फेरि एउटा नयाँ सङ्घर्षको प्रक्रिया अगाडि आयो र लेनिनवादको जन्म भयो, त्यो पनि सङ्घर्षकै बीचमा। फ्रेडरिक एङ्गेल्सले कम्युनिस्ट आन्दोलनको बारेमा र कम्युनिस्ट पार्टीको बारेमा संश्लेषण गर्दै गर्दा भन्ने गर्नुभएको थियो, एकता सङ्घर्ष र विभाजनसम्म पनि अनि नयाँ आधारमा नयाँ एकता, समाजवादी आन्दोलनको कम्युनिस्ट आन्दोलनको विकास यसै गरी हुने गरेको छ र सङ्घर्षको दर्शन हुनुको नाताले यो सङ्घर्षकै बीचमा जन्मियो, सङ्घर्षकै बीचमा हुर्किन्छ, सङ्घर्षकै बीचमा विकसित हुँदै जान्छ भन्ने संश्लेषण गर्नुभयो। हाम्रो नेपालको कम्युनिस्ट पार्टीको इतिहास पनि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको इतिहास जस्तै सङ्घर्षकै बीचमा कम्युनिस्ट पार्टीको जन्म भयो, सङ्घर्षकै बीचमा यो विकसित हुँदै गयो र सङ्घर्षकै बीचमा आजको बिन्दुसम्म आइपुगेको छ। र यो सङ्घर्ष वर्ग सङ्घर्ष पनि हो र यो सङ्घर्ष विचारधारात्मक दार्शनिक सङ्घर्ष पनि हो, राजनीतिक सङ्घर्ष पनि हो, सांस्कृतिक सङ्घर्ष पनि हो। र यी सङ्घर्षहरूको क्रमबाट कम्युनिस्ट पार्टी कहिले सङ्घर्ष एकता सङ्घर्ष रूपान्तरण नयाँ आधारमा नयाँ एकताको रूपमा संश्लेषित भयो, कहिले एकता सङ्घर्ष र विभाजनका रूपमा त्यो अगाडि बढ्यो। र यो रूपान्तरण र विभाजनका दुईटै प्रक्रियाबाट शिक्षा लिँदै नै कम्युनिस्ट आन्दोलन हुर्क्यो, बढ्यो, विस्तारित भयो, सुदृढ भयो। किनभने हामीले यसलाई बुझ्दा एक पक्षीय रूपमा मात्रै बुझ्ने गल्ती गर्न हुँदैन। एकता सङ्घर्ष रूपान्तरण, एकता सङ्घर्ष विभाजनसम्म पनि अनि नयाँ आधारमा नयाँ एकता हुँदै नै कम्युनिस्ट आन्दोलन विकसित भएको छ र हामीले यसलाई त्यही रूपमा बुझ्न जरुरी छ। र हामीले अहिले भर्खरै तपाईँ हामीले नै पनि विगतका तमाम सङ्घर्षहरूको अनुभवबाट शिक्षा लिएर अब कम्युनिस्ट आन्दोलनको प्रभाव देशमा व्यापक रूपले विस्तारित भएको छ, तर कम्युनिस्ट पार्टीहरू अलग अलग हुँदा जनताले र राष्ट्रले जस्तो अपेक्षा गरेको हो त्यस्तो परिणाम हामीले दिन सकेका छैनौँ। त्यसकारण अब समय आयो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरौँ र जनभावना अनुसार, श्रमिक जनताको चाहना अनुसार, राष्ट्रको आवश्यकता अनुसार हामीले एउटा शक्तिलाई अगाडि बढाउँ भन्यौँ र यही मञ्चबाट राष्ट्रिय सभा गिरिएको यही मञ्च हो
हामीले कम्युनिस्ट एकता गर्ने घोषणा गर्यौं तपाई हामीलाई थाहा छ त्यो घोषणाको आम कम्युनिस्ट नेता कार्यकर्ताले मात्रै उत्साहवर्धक रूपमा उत्साहको साथ स्वागत गरेनन् सम्पूर्ण नेपाली जनता नेपाली जनताको अत्यधिक ठूलो बहुसंख्याले पनि हाम्रो एकताको त्यो पहल कदमीलाई स्वागत गर्यो समर्थन गर्यो अनुमोदन गर्यो र निर्वाचनमा झन्डै 2/3 मत यसो हेर्दा नभूतो नभविष्यति जस्तो देखिन्छ त्यत्रो मत जाहेर गरेर हाम्रो त्यो निर्णय राष्ट्र र जनताको भावनासँग राष्ट्र र जनताको वस्तुगत आवश्यकतासँग मिलेको छ भन्ने प्रमाणित गर्यो तर दुर्भाग्य हामीले त्यसलाई बचाउन सकेनौ अब हामी यहाँ चित्त दुखाएर पनि हुने कुरा छैन हामीले पीर मानेर हैरानी परेशानी मात्रै जाहेर गरेर पनि हुनेवाला छैन भयो त्यहाँ फेरि विचारधारात्मक संघर्ष सुरु भयो फेरि राजनीतिक संघर्ष सुरु भयो त्यो राजनीतिक संघर्ष र विचारधारात्मक संघर्ष अन्तत फेरि संघर्षकै त्यो ऐतिहासिक प्रक्रियाकै परिणति थियो र हामीले अब यो कम्युनिस्ट पार्टीले लिने सिद्धान्त राजनीति अर्थनीति सांस्कृतिक नीति कस्तो हुने हामी दलाल पूँजीवादलाई नियन्त्रण गरेर त्यसका विरुद्ध संघर्ष गर्ने प्रक्रियालाई कुन हदसम्म लिएर जाने भन्ने कुरामा नै विवाद भयो फन्डामेन्टल कुरा कम्युनिस्ट आन्दोलनको आधारभूत कुरामा नै विवाद भएको त्यहाँ कसैको व्यक्तिगत दोष या व्यक्तिगत पापको कुरा होइन विचार र दृष्टिकोण र प्रवृत्तिमा फरक पर्यो कम्युनिस्ट पार्टीलाई सामूहिक नेतृत्वको रूपमा लिएर जाने हो कि जनवादी केन्द्रीयताको सर्वमान्य सिद्धान्तको आधारमा चलाउने हो कि व्यक्तिवादका आधारमा चलाउने एउटा व्यक्तिको आदेशमा चल्ने पार्टीको रूपमा चलाउने भन्ने कुरामा विवाद भयो हामीले औद्योगिक पूँजीवाद आत्मनिर्भर अर्थतन्त्रको विकासका नीति योजना र कार्यक्रम अगाडि बढाउँदै लाने हो कि दलाल पूँजीवादको या सामन्तवादका अवशेषहरूसँग सम्झौता गरेर दलाल पूँजीवादलाई बढावा दिने हो भन्ने सङ्घर्ष सुरु भयो कम्युनिस्ट पार्टीलाई जनवादी आधारमा व्यापक छलफल बहसको बीचबाट एकता पैदा गर्ने रूपमा लिएर जाने हो कि एउटा नेताको आदेशमा चल्ने समूहको रूपमा या एउटा गिरोहको रूपमा लिएर जाने हो भन्ने विवाद सुरु भयो र हामी त्यो सङ्घर्षको परिणाम आज यो ठाउँमा छौँ तर हाम्रो जिम्मेवारी अहिले पनि के छ फेरि ती अनुभवहरूबाट शिक्षा लिएर फेरि पनि कम्युनिस्ट आन्दोलनलाई वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने आवश्यकता र जिम्मेवारी पुरा भयो अब सङ्घर्ष मात्रै भन्ने होइन एकता सङ्घर्ष रूपान्तरण नयाँ आधारमा नयाँ एकता फेरि पनि हामीले सही विचारको आधारमा सही नीतिका आधारमा कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने कुरा जारी राख्नुपर्दछ हामी त्यही प्रक्रियामा छौँ जो कम्युनिस्ट आन्दोलनको एकता या जनवादी केन्द्रीयताको सिद्धान्त सामूहिक नेतृत्वको सिद्धान्तको विरुद्ध छन् उनीहरू एकताको पक्षमा छैनन् जो हामी त्यसको पक्षमा छौँ हामी अहिले पनि एकताकै पक्षमा छौँ हामी ध्रुवीकरणकै पक्षमा छौँ राष्ट्र र जनताको आवश्यकता अनुसार कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्दछ भन्ने पक्षमा छौँ अहिले कमल माधव कुमार नेपाल लगायत हामी थुप्रै नेताहरूसँग अहिले जे छलफल भइराखेको छ हामी भनिराखेका छौँ नेकपातिर नै फर्किनु पर्दछ कम्युनिस्ट पार्टीभित्र नेतृत्वलाई भन्ने के गरिन्छ भने के हो चाबी हो नेतृत्व भनेको भन्ने गरिन्छ र हो पनि नेतृत्वले गलत विचार र प्रवृत्ति अङ्गीकार गर्यो भने धेरै ठुलो क्षति हुन्छ र ठुलो प्रतिक्रान्ति हुन्छ त्यो हामीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र क्रान्तिमा पनि देख्यौँ हामीले आफ्नै आँखा अगाडि पनि देख्यौँ 74 निर्वाचन एउटा ठुलो अग्रगामी कदम थियो कम्युनिस्टहरूले चालेको त्यो प्रस्ताव गर्ने हामी नै थियौँ
मैले भन्दा मैले धेरै चोटी भनेको छु त्यसको पहिलो प्रस्ताव औपचारिक ढंगमा मैले नै राखेको थिए एकता गरौं चुनाव मिलेर लडौं र कम्युनिस्ट पार्टीलाई पनि एकताबद्ध गरौं देशले र जनताले त्यही खोजेको छ राष्ट्रको स्वाधीनता राष्ट्रिय एकता को निम्ति पनि कम्युनिस्टहरु एक हुन जरुरी छ जनताको जनजीविका र सामाजिक न्याय र विकासको आवश्यकतालाई सम्बोधन गर्न पनि कम्युनिस्टहरु एक हुन जरुरी छ र लोकतन्त्रको सुदृढीकरणको निम्ति गणतन्त्रलाई मजबूत गर्नको लागि पनि कम्युनिस्टहरु एक हुन जरुरी छ यो ऐतिहासिक आवश्यकता हो हामीले त्यो पहलपदमी लियो भने त्यो असाधारण र महान कार्य हुनेछ भनेर नै प्रस्तावित गरिएको थियो म अहिले फेरि आज नेपाल कम्युनिस्ट पार्टी स्थापनाको यो ऐतिहासिक अवसरमा तपाईहरु यहाँ उपस्थित सबै पार्टीका नेता साथीहरु यहाँ उपस्थित सबै कमरेडहरु र मित्रहरु र हाम्रो कुरालाई सुनिराख्नु भएका देशभरिका कम्युनिस्टहरु क्रान्तिकारीहरु देशभक्त सबैलाई पनि अहिले पनि यो देशको राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनताको सुदृढीकरणको निम्ति हामी एक हुन जरुरी छ आउनुहोस् वर्षौं सँगै बिना आग्रह र पूर्वाग्रह समीक्षा गरौं विचारधारात्मक रूपले समीक्षा गरौं आत्मसमीक्षा गरौं र राष्ट्रको हितमा एकताको फेरि एउटा नयाँ पहल सुरु गरौं त्यसले मात्रै हामी कम्युनिस्ट आन्दोलनप्रति इमानदार हुन सक्नेछौं हामी अहिले हामी केही पार्टीहरू कम्युनिस्ट पार्टीहरू कहाँबाट सुरु गर्ने भन्ने छलफलमा छौं अहिले माधवजीले पनि राख्नु भयो मलाई लाग्छ अरु साथीहरूले पनि राख्नु होला हामी पहिलाको जस्तै तरिकाले सुरु गरौं या अलिकति नयाँ तरिकाले सुरु गरौं भन्दा हामी पहिला चाहिँ अहिलेको राष्ट्रको आवश्यकतालाई राष्ट्रियता जनतन्त्र जनजीविका विकासको आवश्यकता दलाल पूँजीवादका विरुद्ध संघर्षको आवश्यकता महसुस गर्नेहरू सबै एउटा मोर्चामा आबद्ध हुन् र त्यो मोर्चाबाट एउटा सन्देश दिउँ उज्यालो छ भविष्य उज्जवल छ हामी फेरि एकताबद्ध हुन सक्छौँ भन्ने सन्देश दिउँ त्यही छलफलको क्रम त्यहीबाट सुरु गरौँ विचारधारात्मक राजनीतिक छलफल र अनि फेरि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा नयाँ संकल्प गरौँ भन्नेमा हामी छौँ र म के घोषणा गर्न सक्छु अहिले माधवजीले नै गर्नुभयो म पनि भन्न चाहन्छु छिटै केही दिनभित्रै समाजवादी मोर्चा गठन गरिनेछ र त्यहीबाट कम्युनिस्ट आन्दोलनको नयाँ सूचीकरणतिर जानेछौँ र त्यो मोर्चाले नेकपातिर फर्कनको लागि सबैलाई अपिल गर्नेछ किनकि त्यो नेकपा एका नेताहरूको सनकका कारणले दुर्घटनामा परे पनि जनता र आम लाखौँ कार्यकर्ताहरूले अनुमोदन गरेको एकता हो त्यो एकता हामीद्वारा प्रस्तावित एकता हो त्यसकारण हामी सबै त्यो एकतालाई पुनर्जीवित गर्न चाहन्छौँ त्यसकारण हामी कोही आग्रहमा नजाउँ पूर्वाग्रहमा नजाउँ देशको आवश्यकतालाई हेरौँ जनताको चाहनालाई हेरौँ अहिले विचार राजनीति मूल्य मान्यता भन्दा बाहिरबाट अराजकता सृष्टि गर्ने जो कोसिस भइराखेको छ हजारौँको बलिदान र दशकौँको सङ्घर्षबाट नेपाली जनताले प्राप्त गरेका उपलब्धिहरूमाथि प्रहार गर्ने जो दुस्साहस भएको छ त्यसको प्रतिकार गर्ने पनि वामपन्थी र कम्युनिस्ट देशभक्त शक्तिहरूले नै त्यसको प्रतिकार गर्नुपर्नेछ त्यसकारण कमरेहरू मैले अहिले धेरै लामो बोल्न सम्भव छैन यहाँ अघि नै घनश्यामजीले भनि नै सक्नुभयो हामी अहिले अब सरकारको नीति कार्यक्रम र बजेटको तयारीमा अलि घनीभूत रूपले जुटी पनि राखेका छौँ जुट्न आवश्यक पनि छ यो नीति कार्यक्रम र बजेटले देशलाई नयाँ आशा नयाँ विश्वास हामीले दिनु छ एकातिर भने अहिले नै फेरि हामी विदेश भ्रमणको प्रक्रिया पनि सुरु हुँदैछ त्यसको पनि राम्रो तयारी गरेर जानु छ त्यसकारण मैले यहाँ बसेर सबै नेता साथीहरूको कुरा सुन्न सम्भव भएन म चाहिँ अरू काममा जानुपर्ने भएको हुनाले फेरि एकचोटि यो आयोजनाको निम्ति नेकपा एकीकृत समाजवादी
का नेता साथीहरुलाई धन्यवाद भन्दै र फेरि एकचोटि यो ऐतिहासिक दिनबाट हामीले मोर्चा र एकताको नयाँ अभियान सुरु गरौं त्यो अभियानले मलाई विश्वास छ एमाले भित्र पनि एउटा ठूलो डिबेट खडा गर्ने छ र फेरि ध्रुवीकरण एउटा नयाँ इतिहास हामीले रचना गर्ने छौं हाम्रो मकसद र उद्देश्य त्यही हुनुपर्छ भन्दै म बिदा हुन चाहन्छु धन्यवाद